कान्ति अस्पतालको सर्जिकल वार्डमा यहाँ अपरेसन गर्नको लागि भर्ना भएका धेरै बालबालिकाहरू छन्, जसले अपरेसन गर्नको लागि एक वर्ष 15 महिनादेखिसम्म पनि पालो कुरेर बसिरहेका छन्। संविधानको धारा 35 उपधारा 3 प्रत्येक नागरिकलाई स्वास्थ्य उपचारमा समान पहुँचको व्यवस्था गरेको छ, तर यो व्यवस्था गोर्खाका यी 6 बालकलाई लागू भएन। उनले हर्नियाको शल्यक्रियाका लागि कान्ति बाल अस्पतालमा 1 कुर्नु पर्यो। गत वर्ष पुसमा कान्तिको ओपिडीमा आएका उनलाई चिकित्सकले शल्यक्रिया गर्नुपर्ने बताए, तर अस्पतालले शल्यक्रियाका लागि कुर्नेहरूको लामो लाइन भएको भन्दै 1 समय दियो। हामी यहाँ देख्न सक्छौँ, आज मात्रै हर्नियाको अपरेसन गरिएको यो बच्चाको अहिले एकछिन मात्रै भयो अपरेसन सकिएको, यहाँ उनका अभिभावक हुनुहुन्छ। डेडलिन जाँदाखेरि अब 1 भयो, 1 पछि आउनु भन्नुभयो। त्यसपछि आएर चाहिँ आज यत्रो अब कुर्दा कुर्दै त्यहाँनिर चाहिँ खासै नर्मली हो, खासै त्यस्तो समस्या त हुनु भयो पर्दैन तपाईँलाई भन्ने कुरा गर्नुभयो। त्यसपछि भए पनि अब बच्चाको रोग पालेर बस्नुभन्दा आफ्नो रोगको चाहिँ समाधान गरिसक्नु पाए, बच्चाहरू पाए भने आफूलाई बाबुआमालाई नि सन्तुष्टि हुन्छ। एउटा 6 बालकले हर्नियाको अपरेसन गर्न हाम्रो सरकारी अस्पतालमा 1 कुर्नुपर्ने, यो एकदमै विडम्बना हो। कैलालीका यी 2 बालकले त 15 कुर्नु पर्यो। हामी गत वर्ष असोजमा आएको थियौँ, अहिले म यो पुसको 3 हप्ता दिनमा छ, 15 भयो। किन यति ढिला डेट दिनुभएको रे? लाइन छ भन्दै हुन्थ्यो, अब हामी लाइन सिस्टम हुन्छ, लाइनमै बस्नुपर्छ भन्नुभयो, त्यही भएर। जस्तो यो बिचमा निजी हस्पिटल जाउँ जस्तो लाग्यो कि लागेन? अब आर्थिक स्थितिकै कुरो हुन्छ नि, सकभर अब सबैलाई कुर्न नपरोस्, हामीले जसरी भोग्यौँ 15 भोगेँ मैले नि, त्यो बिचमा मलाई पीडा छँदै थियो अपरेसन गर्नु छ भन्ने, तर यति लामो समयसम्म कसैलाई पनि यसरी भोग्न नपरोस्। यी त प्रतिनिधि घटना हुन्। कान्तिमा 200 बालबालिका शल्यक्रियाकै लागि 6 समय पर्खँदै आएका छन्। किन 1 कुरा गरे? पहिला पोहोरको भदौमा गर्नुभएको थियो, अनि यसपालि भदौमा गर्नु भन्नुभएको थियो, अनि त्यसपछि मान्छे धेरै छ भन्नुभयो, बेडको सिट छैन भन्नुभयो, अनि त्यहाँदेखि कुट्दा कुट्दा 1 अपरेसन भयो बल्ल। अस्पताल भने कर्मचारी सामग्री अभाव, अपरेसन थिएटरको अभाव लगायतका कारणले अपरेसनको लागि कुर्नु परेको बताउँछ। आजभन्दा 24 पहिले त्यति बेला चाहिँ 2 ओटी चाहिँ बनाएको छ, होइन? हामीसँग 5 सर्जनहरू हुनुहुन्छ, तर हामीसँग ठाउँको अभाव छ, होइन? अन एन एभरेज हामीले हाराहारी 10-12 चाहिँ अपरेसनको नेचर हेरिकन मेजर अपरेसन चाहिँ हुन्छ दिनको, भन्ने 5-6 चाहिँ माइनर अपरेसनहरू एउटा टेबलमा भइराख्यो। कान्ति अस्पताल मात्रै होइन, अधिकांश सरकारी अस्पतालको समस्या झन्डै उस्तै छ। रोग पालेरै सरकारी अस्पतालमा अपरेसन गर्न वर्षौँ कुर्नुपर्ने समस्याको अन्त्य गर्न केही पहल गरोस्। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।